निर्विघ्नतया सिद्धये धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धार्थम आध्यात्मिक आदि दैविक आदि भौतिक त्रिविध ताप वशमनादम सिद्धये आदौ दीपक कलश कलश स्थापित देवता च पूजनं च वयम् अहम् करिष्ये अभ्यन्तरिक्षान्तान् सुदन्तान् लोकान् पितृखदना पितृखदना मसिहि तिलोची समदैवत्व घोषभूदेव निर्मित प्रत्नम् मद्विपृक्त शोधया पितृलोकान् पीडायिन स्वाहा ओम् गिरिणी सूर्याय नमो महागिरिणे न जसा प्रतमानो निवेशन मृतम् मर्दन् च हिरण्ययेन नयनाय नमः सूर्यार्घ्यम् दद्यात् ओम यही सूर्य सहस्रम च तेजो राशि जगतपति अनुकंपय माम भक्त्या ज्ञानार्गम दिवाकर श्री सूर्य नारायणाभ्यम नमः दीपम संपूज्य अलगत अगरबत्ती और सन्मान भी लाइदिन इसो यहाँ तो वासुकी आकाश नवलाख तारा चौसठी योगिनी इंद्राणी हिमांचल मन कामना देवी रम्मा देवी अगला देवी गरमसुर देवी आलम देवी ठाटी भंजंग देवी गाव देवी सकल देवी देवता नमो नमः ओम हो तो कलश में पूजा कर गणेश ओम बृहस्पति अति अदरी वरा द्वद्व्याति कतु मज्जने को यदि दक्षिणे तपसा तव सासु देहि चित्रम महा यस्पति होइ दो नारायणाय ओम गोदात गोदात कस्मात दात शांति पृथ्वी शांति राप शांति रुखलय शांति वनस्पतय शांति विश्वे देवाः शांति ब्रह्म शांति सर्वगुण शांति शांतिरेव शांति सामा शांतिरेधि देवता चंद्रमा देवता वसवो देवता चरण कमलेभ्यो नमो नमः दीप कलश गणेशाय नमो नमः अब कोइला दिनुस बत्ती बाल्छन् कायदाले बभृदमं ज्युष्टतमं देवहूतमं मह आत्मज्योति प्रकाशाय दीप ज्योति नमोस्तुते श्री दीप नारायणाय नमो नमः दीप कलश गणेश देवताभ्यो नमो नमः ज्योति देवताभ्यो नमो नमः क्षमसो परचेति प्रणामोष्टाङ्गैरिते पापोऽहं पापकर्माहं पापात्मं पाप संभव त्राहिमां पुण्डरीकाक्ष सर्व पाप हरो हरि गतम पापम गतम दुःखम गतम दारिद्र त्रयमेव च पूजित देवता पंचांग देवताभ्यो नमो नमः लक्ष्मीपति ओम सप्ताह दाम्पत्य जीवन सुखमय रहोस् छोरा यति अदुवाको माला चाहिँ फैलिएर गाउँको चाहिँ नि बढिरहोस् दियौ
साथ दियो सहेर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो Yeah!
के रते सही वैरी ले देखना भनी डरायो की ए माऊ बिए पीर का माटे के रावा जल घुमायो घुमटोले छे के रावा मरमाला मावजारी तपाईँले अब भयो माग्छ अब यहाँ सर्ने त्यसै सर्छ त्यत्रो
Thank you.
ए आए दुला डोली मालिन गारो भाछ एक चिन्ने पर्खेन दुलै रानी कति राम्री हो टालो गरे सिसारो चेटमा बस्दा दुबैलाई भोगारो दुलै रानी कति राम्री हो
बाटो हट दिनु भन न।
Thank you.
Thank you.
धेरै पर्दैन दिदीका चप्पल हामी दिन्छौँ 25,000 हो दिदीका चप्पल हामी दिन्छौँ 25,000 हामी दिँदैन 50,000 दाउरा चाहिँ तपाईँकै लानु पर्यो एउटा अर्थमङ्कलका जुत्ता चप्पल भेनाजुन लगाएको चप्पल आइसक्यो कि त्यही किनेर लगाएर जानु जुत्ताका तोना हुन्छन् भेनाजुका जुत्ताका तोना छन् तोना छन् हामीले दिदीका पनि चप्पल राखिदिन्छौँ गहना त कति छ गहना त गहना समात्र गहन नानु गहना त कस्तो राख नानु राख है सुभाष नेपानीज्यूको शुभ मङ्गलमय विवाह भएको उपलक्ष्यमा उहाँहरूको सुखमय जीवन समृद्धि साथ बितोस् भन्ने म शुभ आशीर्वाद साथ शुभकामना राख्दै हुन्छु
तदेव लग्नम सुधीरम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैव बलम तदेव लक्ष्मीपते गिरुंग स्मरामी लाभस्तेषां जयस्तेषां उत देशां पराजयेषां निवरस्यां हृदयस्थो जनार्दन यत्र योगेश्वरो केशो यत्र पार्थो धनुर्धर तत्र श्री विजयमूर्ति दुर्वा नीतिमतिर्ममः ॐ मंगलं भगवान् विष्णु मंगलं गरुडो ध्वज मंगलं पुनरीकाक्ष मंगलाय तनो हरे तीन भएन नि नजिक नलै जाऊ का चार आठ शिरमा लैजानी यसो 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 तल टाढाबाट अग्रे ज्योति ज्योति अग्रे बाहा ज्योति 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 सूर्य सूर्य ज्योति स्वाहा यो बुधवायं तमसः फलिषु पश्यन्तु उत्तरं देवं देवत्रा सूर्य इदं गंगा मंगल हम सावित्र खाई ल
मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम ऐश्वर्य तिम्रै बयान सुनिन्छ जहानी
यही मायाले दुनिया चलाउने खासमा कान्छा सम्धीले गालामा सार्दा कस्तो अनुभव भइरहेको थियो आवाज आयो नि कान्छा सम्धी भिडियो अलि पर छ आवाज जब सुकेपछि गालामा एकदम चपक्क गरेर समात्यो घर आएर राति सुत्दाखेरि कस्तो अनुभव भइरहेको थियो मलाई मलाई अहिलेपछि सुतेभन्दा अलि बढी चाहिँ आनन्द आयो इनर्जी आयो सम्झी भने माछाको टाउको खाँदा कस्तो भएको थियो कान्छा सम्झीलाई धन्यवाद छ यस्तै गरी म एउटा छोटो इन्टरभ्यू लिन लिँदैछु जो हिजो जन्ती जान पाएनन् धन्यवाद है
कथा यति कि गुनी छौ गुनी छौ श्री दीप नारायणाय नमो नमः टप्पन निम्न गरि तेरा कृपा गोल दिए सूर्यला अर्घ दिन पर्यो दुई टाइम टप्प फुल राखेर ओम यही सूर्य सहस्राम चाहिँ भैमा फुल राखेर टप्प दुनाबाट यसरी अर्घ चढाउनु ओम यही सूर्य सहस्राम चाहिँ यतै हात समात्नु नि तल यसरी हो त्यसरी किन हो र ओम यही सूर्य सहस्राम चाहिँ तेजो राशे जगतपति अनुकम्पय माम भक्त्या गिरिहारार्घम दिवाकर श्री सूर्य नारायणाभ्यम नमः अर्घम दद्यात् सुभाषले जे गर्छन् त्यही गरे तिमीले जान्दैन त्यसो भए उनले जे गरे त्यही गरे भने त्यहाँ कम मिल्छ ओम गाबु मे जाग्रत सन्तु गाबु मे सन्तु पृष्ठ गाबु मे हृदय सन्तु गा मध्ये बसाने भोलि त सबै यही काम गर्ने दुर्भाग्य आत्मा फुल्लिएर प्रार्थना गर्ने नमस्ते कपिले देवी संसारायण बतारणे दिवजेन्द्राय ददामि त्वं प्रसन्नो भव सर्वदा गवे नम गौरु पतर्भ्यो नमो नम टप्प यसो चन्दन तिमीले पनि थोरै लगाइदेऊ भिनाजुलाई र अगरबत्ती जलाइदेऊ र यतातिर लागौँला ओम ब्रह्मा मुरारी स्थिरवरंतकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति बल्ल सभा चन्दन लाद्रा वयम् देवाना आयो प्रतिरन्तु जीवसे तान पूर्वया निविदाहु महे सप्तमृत्तिका भने थोरै यसो केसरीहरू चन्दनहरू चढाइदिने बालटो माटो सो न पृथ्वी नो भवान निर्सरा निवेश निजच्छ न शर्म सफलता आप पीपल का बात में पूजा करने असत्य बोल कदा नंबर ने यो मन हुन्छ चञ्चल
ओम मजारग्नि तत ए नाम करोमि साजिर्यम तम मया सह देवी मधुमानो अस्तु सूर्य मा दीर्घा भू भवन्तु न ओम मधु ओम मधु ओम मधु त्यसलाई खोलम अब यसो अङ्कमाल गर्न पर्यो यतापट्टि आफूतिर तान्न पर्यो कि दुलाई ल्यायो यसरी तान्ने हो त्यसरी ठोकाउने भनेको कुम ठोकन किनो र फोटा त नराम्रो आउँछ यिनीहरू फोटो के थिएन हो त्यो टाउको जुदाउनु हो त्यसरी के शर्माउनु पर्छ र यहाँ भएको भने नभएको मैले भन्नु पऱ्यो नि मलाई चाहिँ मेरो आछ कि अन्त हजुर तिम्रो हात हो त खुट्टामा टप्प दुइटा औँला समा ढोका त कस्तो हुन्छ खै हो त्यसरी टप पुत्रान् देहि धनं देहि भाग्य देहि सस्तुति हवा सँगै उड्यो यो मन तिमी तिरै सुस्तरी सुस्तरी तिम्रो मायामा भुल्यो यो मन अनायासै सुस्तरी सुस्तरी तिम्रो छाया बने तिमी सँगै हिँडौ कि तिम्रो माया बने सुस्तरी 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 Oh, my God.
Yeah.
दुईटा
मासु कडा रहेछ अलि खाले राख्नु न त्यो चट्ट ल ल बेस्ट अफ थ्री एक एक भएको छ होइन यो अब यार दुईजना सादा सादा के खान्छन् तर आउनुहुन्न नजाने सोध्नु पर्थ्यो के हो यो भनेर जीवन लाते भन्नु भाइ रत्न सुवर्ण कसरी कसरा हरदम प्रयोजन थियो छोडे छन् किन इन्द्रले अब यही ठिकै हो पछाडि चाहिँ छोरा छोरी रोज छोरी अब
I'm not going to be able to do that.
चरण फोटो मा देखाए दोस्रो चरण केटी नै भेटाए गुन्द्री मादरी मन परी चिया दिदा नजर
पछि भन्दा टेली डिजिटलबाट आउनुभएका हाम्रा चाहिँ क्यामेरा पर्सनहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो छोरा सुभाष र बुहारी ऋतुको चाहिँ यो जुन विवाह कार्यक्रममा मैले नवदम्पतिलाई सफल दाम्पत्यको कामना गर्छु र यस कार्यक्रममा चाहिँ उपस्थिति भएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। उनान्सय साल 92 सालको जन्म हो।
साउन 19 गते आइतबार जन्म लिएको म हुँ। गर्दै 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 जाँदा मेरो चाहिँ नि 11 साल हुँदाखेरिमा पूर्व विवाह भएको हो। फेरि अन्य 20 सालमा पुनर्विवाह भयो। पुनर्विवाहपट्टिबाट र पूर्व विवाहपट्टिबाट छौरी छोरी तिन भाइ छोरा छन्। यिनका कोही नाति पलाती कोही काठमाडौँ छन्, कोही लन्डन बसेका छन्, कोहीको विवाह आज यो छोरा छोराको सुपुत्र ठुलो नाति सुभाष मैले बालसकालदेखि कख कख भनिकन यसलाई हिजो अक्षर आज संसारको यजुमानी काम गर्ने पण्डित पनि भइसक्यो। यसलाई यसो हामीले खोजेको बिधाइ त त्यस्तै आफ्नो शुभ भाग्य लौ हजुरका नातिलाई हामीले शुभकन्या दान दिन्छौँ भनेर फेरि हामी जो 2077 साल 22 गते मङ्सिरको दिनमा यात्रा मङ्गल गर्दै ड्राइभर टोला मणिग्राम गयौँ र कन्यादान दिएर हामी प्राप्त भएर यो भोजन खुवाएका सम्पूर्ण ब्राह्मणहरू खुसी गराउँदै नाच्दै गीत गाउँदै आएर आज सम्बन्ध यस्तो रमाइलो भइसक्यो भन्ने मैले यही सभामा भन्दै जान्छु। यसको सम्पूर्ण चिराई होस्, कहिल्यै जाने दुःख नपरोस् र यो फोटो खिच्न आउनेलाई पनि कहिले दुःख नपरोस्। शुभकामना यही दिन्छु। हस् त म दुलाकी साइली फुपु विष्णुदेवी गैरे अनि हाम्रो भाइ सुभाष गैरेको विवाह सुभाष देउपानेको विवाह 2017 साल मङ्सिर 22 गतेका दिन यो केटीको दिदी दाजुभाइ आमा बुवाका साथमा हामी सुभाषको विवाह कोटिया निवासी रीति गैरेसँग भएको हुँदा हामी सम्पूर्ण परिवार एकदम खुसी र हौसला छौँ। त्यसले गर्दा यिनीहरूको दाम्पत्य जीवन सधैँभरि सुखीमय रहोस् भन्न यही चाहन्छु। धन्यवाद सबैलाई। हात्ती झैँडने नपारी डमगो लाभा नयन रे बाबा दिदी जाय कि कुदा ठुला राता दुवै उठ काला के सर तपाउ मसिना कन्या असर भन्दछ। लौ नारायण शुभ होस्। नारायण नारायण नारायण।